स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हाम्रा साना साना भाइ बहिनीहरु जुन अहिले 7 क्लासमा पढिराख्नु भएको छ, तपाईहरुलाई आज म साइन्स साइन्समा पनि एउटा अलगै पाठ लिएर आएको छु म। एउटा अलगै पाठमा पनि हामीहरुको आजको पाठ भनेको लाइट छ। सो तपाईहरुले लाइट भन्ने पढ्नु भएको छ हैन? सो यदि पढ्नु भएको छैन भने पनि ठिकै छ। सो हामीहरुले यहाँ तपाईहरुलाई मजाले पढाउँछौं। सो हामीहरुको लाइट अब लाइट भन्ने टपिक सुरु गर्ने बित्तिकै हामीहरुले के बुझ्छौं त? ओहो लाइट। म अँध्यारो कोठामा बसेको छु। मान्नुहोस् म अँध्यारो कोठामा बसेको छु। म अँध्यारो कोठामा बस्दा म मात्र हैन, तपाईहरु पनि यदि अँध्यारो कोठामा बस्नु भयो भने तपाईहरुले आफ्नो वरपर राखेको सामानहरुलाई देख्न सक्नुहुन्छ त? देख्न सक्नुहुन्न। तर त्यही अँध्यारो कोठामा यदि लाइट बालियो या कतैबाट लाइट त्यो रुम भित्र एन्टर भयो, त्यो भित्र एन्ट्री भयो भने हामीहरुको यो डार्क रुम भित्र कहीँबाट लाइट गयो या हामीहरुले भित्रै टर्च बाल्यौं, केही बाल्यौं भने हामीहरुले यहाँ पुरै लाइट देख्न सक्छौं। यानी कि यहाँ भित्र भएका अब्जेक्ट्सहरुलाई, यहाँ भित्र भएका वस्तुहरुलाई देख्न सक्छौं। र म यहाँ तपाईहरुलाई पढाइरहेको छु। मेरो यहाँ वरपर चिया खाएको ग्लासहरु राखिएका छन्। अनि त्यसपछि गएर म यहाँबाट पारीको घरमा एकजनालाई त्यहाँ छतमा उभिरहेको हेर्न सकेको छु। यो सबै कुरा पोसिबल भएको हो के को कारणले त? लाइटको कारणले। उहाँहरुले उभिरहेको देख्न सकेको छु मैले के को कारणले? लाइटको कारणले। सो हामीहरुले वरपर भएका वस्तुहरुलाई देख्न सकेका छौं, यो सबै लाइटको कारणले हो। सो अब लाइट भनेको के हो भनेर कसरी सोध्यो भने के भन्ने त? यति लामो एन्सर दिने त होइन। के भन्ने भने लाइट इज अ फर्म अफ एनर्जी। लाइट भनेको पनि एउटा एनर्जी हो अरे। अब कसरी एनर्जी हो, किन यसलाई एनर्जी भन्ने, यो कुरा पनि हामी हेर्छौं। केही छिनपछि हामी यो कुरा पनि सिक्छौं, चिन्ता नगर्नुस्। लाइट इज अ फर्म अफ एनर्जी, that produces the sensation of sensation of vision। हामीहरुलाई यताउता हेर्नको लागि, वरपरको वस्तुहरु हेर्नको लागि हामीहरुलाई एउटा ऊर्जा दिने चीज भनेको के हो त? लाइट हो भनेर भन्छ। लाइट भनेको पनि एनर्जी रहेछ, हो कि हैन त? सो हामीहरुको अब यहाँ लाइट भनिसकेपछि हामीहरुको यहाँ लाइटमा दुईटा किसिमको वस्तुहरु भेटाउन सकिन्छ। जस्तै ल्युमिनियस बडी, दुईटा किसिमको बडी भेटाउन सकिन्छ। एउटा हुन्छ ल्युमिनियस बडी, के भनिन्छ त? एउटालाई भनिन्छ ल्युमिनियस बडी, ल्युमिनियस एन्ड नन ल्युमिनियस बडिज। नन ल्युमिनियस बडिज। सो ल्युमिनियस र नन ल्युमिनियस बडिज भन्छ। सो अब हामीहरुको ल्युमिनियस बडिज भनेको के हो, नन ल्युमिनियस बडिज भनेको के हो? सो फर्स्ट अफ अल हामीहरु हेरौं ल्युमिनियस बडिज। जस्तै ल्युमिनियस बडी भनेका कस्ता बडी हुन् त? जस्तै इक्जाम्पलको लागि हामीहरुको सूर्य, मैले के भने सन, अनि एउटा बर्निङ क्यान्डल। जस्तै तपाईहरुले कुनै पनि क्यान्डललाई बाल्नु भयो भने, त्यसले पनि अँध्यारो कोठामा बाल्नु भयो चाहे उज्यालै कोठामा बाल्नु भयो भने पनि तपाईहरुले देख्न सक्नुहुन्छ। वरपरको वस्तु त दिउँसो तपाईहरुले क्यान्डल बाल्नुस् नबाल्नुस् देख्न सक्नुहुन्छ। तर अँध्यारो कोठामा यदि तपाईले क्यान्डल बाल्नु भयो भने नदेखिएका वस्तुहरु, अँध्यारो ठाउँमा नदेखिएका वस्तुहरु तपाईहरुले देख्न सक्नुहुन्छ लाइटको कारणले गर्दा। र त्यसपछि आउँछ हामीहरुको ग्लोइङ इलेक्ट्रिक बल्ब। तपाईहरुको घरमा युज भएको जुन इलेक्ट्रिक बल्ब छ, CFL भनिन्छ हैन? सो त्यो CFL पनि के हो त? एउटा ल्युमिनियस बडी हो। र त्यसै गरेर ताराहरु, द स्टार्स, ताराहरु एसेट्रा, यस्ता धेरै वस्तुहरु छन्। यिनीहरुले लाइट दिन्छन्। इमिट्स लाइट भनेको यिनीहरुले लाइट फाल्छन् आफैले। यिनीहरुले कसैबाट लाइट न सापटी लिन्छन्, न कसैबाट खोज्छन्, न कसैको एनर्जीलाई राखेर
एनर्जी पाएपछि त्यो एनर्जीलाई राखेर स्टोर गरेर राख्ने पछि फाल्ने काम पनि गर्दैन। यिनीहरूले आफैमा यिनीहरूको के छ त एउटा त्यस्तो लाइट एनर्जी प्रड्युस हुने त्यस्तो चिज छ यिनीहरूमा आफैमा छ। यिनीहरूले आफैले लाइट एनर्जी प्रड्युस गर्छन्। सो यस्ता बडीहरू जसले आफैले लाइट प्रड्युस गरेका छन्, जस्तै अब सूर्यले अरू कहीँबाट लिन्छ त लिँदैन, उसको आफ्नै छ त्यो एनर्जी, सबै के हो त आफ्नै एनर्जी हो। सो यस्ता वस्तुहरूलाई के भनिने भयो त यी वस्तु भनेका हामीहरूका भए ल्युमिनियस बडीज। These bodies are luminous bodies are called luminous bodies। यिनीहरूलाई भनिन्छ ल्युमिनियस बडीज। र त्यसै गरी हामीहरूको अब जस्तै है तपाईहरुको बुक्सहरु, तपाईहरुकोसँग बुकहरु छन्, कपीहरु छन् र तपाईहरुले आफ्नो वरपर धेरै किसिमका रुख बिरुवाहरु पनि देख्न सक्नुहुन्छ, कुर्सीहरु आफ्नो रुम भित्र देख्न सक्नुहुन्छ। यी सबै चीजहरुको के आफ्नै लाइट छ त, यिनीहरुको आफ्नै लाइट हुने भइदिएको भए त हामीहरुले अँध्यारो कोठामा राखिएको कुर्सीलाई पनि देख्न सक्थ्यौं र रातिको समयमा पनि हामीहरुले रुख बिरुवालाई मजाले देख्न सक्थ्यौं। कस्तो बिरुवा छ, कति अग्लो छ, सबै कुराहरु देख्न सक्थ्यौं। यिनीहरुको आफ्नै लाइट नभएको कारणले गर्दा यिनीहरु कतिखेर देखिन्छन् त जब यिनीहरुमा अरु कसैको लाइट पर्छ त्यतिखेर मात्र देखिन्छन्। जस्तै हामीहरुको दिउँसोतिर सूर्यले हामीहरुलाई लाइट दिइरहेको हुन्छ, घाम दिइरहेको हुन्छ, तातो दिइरहेको हुन्छ, त्यही भएर न हामीहरुले हाम्रो वरपर भएका वस्तुहरुलाई देख्न सकेका हुन्छौं त। यदि हामीहरुलाई दिउँसोतिर सूर्यले लाइट नदिने हो भने के हामीहरुले दिउँसो पनि आफ्नो वरपर भएका वस्तुहरुलाई देख्न सक्थ्यौं त? सक्थेनौं। न त हामीहरुले कुर्सी देख्थ्यौं, न त हामीहरुले बुक्सहरु देख्थ्यौं, हामीहरुले केही पनि देख्न सक्थेनौं। भन्नुको मतलब हामीहरुको नन ल्युमिनियस बडी भनेको कस्ता बडीहरु भयो त? नन ल्युमिनियस बडी भनेका भए हामीहरुका जस्तै नन ल्युमिनियस बडीजमा हामीले के को एक्जाम्पल दियौं त? जस्तै बुक्स, अनि त्यसपछि ट्रीज, चेयर्स, अनि टिभीलाई नदिउँ ल, टिभी, शूज चाहिँ पनि भन्न सक्नुहुन्छ, शूज, अनि क्लोथ्स, सबै भनेका के हुन् त? एटसेट्रा। यिनीहरु सबै के हुन् त? They do not have, तिनीहरुसँग के छैन? They do not have their own light, they do not have their own light। तिनीहरुसँग आफ्नै लाइट छैन। त्यही आफ्नै लाइट नभएको कारणले गर्दा तिनीहरु के हुन्छन् त? जब तिनीहरुमाथि लाइट पर्छ त्यतिखेर मात्र तिनीहरु देखिन्छन्। तिनीहरु कतिखेर देखिन्छन् त? तिनीहरु माथि चाहिँ लाइट पर्नु पर्यो या जतिखेर लाइट हुन्छ त्यतिखेर मात्र तिनीहरु देखिन्छन्। अब जस्तै प्रेसेन्स अफ लाइट को कुरा गर्ने हो भने दिउँसोतिर मात्र हामीहरुको सूर्यले लाइट दिन्छ। भन्नुको मतलब यिनीहरु सबै ऑब्जेक्टहरु के हुने रहेछन् त? दिउँसो मात्र देखिने रहेछन्। सो यस्ता बडीहरुलाई भन्छौं हामी thus these bodies are called non-luminous bodies are called non-luminous bodies। यस्ता बडीहरुलाई हामी भन्छौं नन ल्युमिनियस बडीज। सो अब एउटा क्वेशन सोध्न सक्नुहुन्छ तपाईहरुले, मैले सूर्यको नाम लिए, ताराहरुको नाम लिए, आकाशमा हामीले देख्न सकिने के हो त? ताराहरु देख्छौं, सूर्य देख्छौं, यिनीहरु सबैको नाम लिए, तर मैले चन्द्रमाको नाम नै लिएन। चन्द्रमाको मैले नाम लिए त लिएन। सो चन्द्रमाको मैले नाम त लिइन, तर हामीहरुको चन्द्रमा के नन ल्युमिनियस बडी हो कि? इज मून ल्युमिनियस और नन ल्युमिनियस बडी? ल्युमिनियस और नन ल्युमिनियस बडी?
यो क्वेशन तपाईहरुले सोच्न सक्नुहुन्छ। चन्द्रमासँग पनि आफ्नै लाइट छैन र पृथ्वीसँग पनि जहाँ हामी उभिरहेका छौं पृथ्वीको के आफ्नै लाइट छ त? छैन नि। सो मुन अनि त्यसपछि आएर अर्थ यिनीहरू पनि के हुन् त? नन ल्युमिनियस बडी हुन्। अब तपाईहरुले भन्नु होला होइन सर हामीहरुको चन्द्रमा त राति त चम्किरहन्छ त यसको त आफ्नै लाइट छ जस्तो लाग्छ त। अब यो कसरी चम्किन्छ म यो थोरै तपाईहरुलाई यो अब यस्तो क्वेशन चाहिँ नआओस् यसको एन्सर चाहिँ म तपाईहरुलाई थोरै दिइदिन्छु तर एकदमै डिटेलमा तपाईहरुलाई बुझ्न मन लाग्यो भने अहिले नबुझ्नुहोस् अहिले बुझ्ने नै हैन तपाईहरुले अहिले जति कुरा सिकाइन्छ त्यति कुरा मात्र सिक्ने हो। बिस्तारै यो कुरा तपाई अब 7 क्लासबाट 8 अहिले भर्खर त 7 क्लासमा आउनुहुन्छ 7 बाट 8 मा जानुहुन्छ 8 बाट 9 मा जानुहुन्छ गर्दा गर्दै डिग्री पढ्नुहुन्छ पीएचडी गर्नुहुन्छ साइन्टिस्ट बन्नुहुन्छ। साइन्टिस्ट बनेपछि अनि बल्ल पत्ता लगाउने। सो हामीहरुको अब चन्द्रमा आफै चम्किन्छ अनि यो नन ल्युमिनियस बडी भन्नुहुन्छ सर कसरी भनेपछि चन्द्रमा छ नि चन्द्रमा चोर हो क्या र हामीहरुको यहाँ जुन सूर्य छ नि सूर्यसँग त आफ्नै के छ त लाइट छ। यो त हामीहरुको ल्युमिनियस बडी हो कि हैन त? ल्युमिनियस बडी हो तर मुन सँग के छ त आफ्नै लाइट छैन। तर यसले के गर्छ थाहा छ अनि आफ्नै लाइट नभएको कारणले गर्दा जब दिउँसो भएको हुन्छ नि दिउँसोतिर सूर्यले त अब लाइट दिइरहेको हुन्छ हैन त्यतिखेर यसले आफूले लिइरहन्छ लाइट यसरी एब्जर्ब गरेर राख्छ क्या आफूले समातेर राख्छ लाइटलाई समातेर राखिरहन्छ र अँध्यारो भएको बेलामा के गर्छ थाहा छ पृथ्वीमा अँध्यारो भएको बेलामा अनि त्यही मौका छोपेर यसले के गर्छ त आफू उज्यालो भइदिन्छ यानी कि लाइट दिन्छ राति मात्र लाइट दिन्छ। दिउँसो कहिले लाइट दिएको देख्नु भएको छ के अरे चन्द्रमाले छैन नि हो त्यही भएर यसरी हामीहरुको चन्द्रमा भनेको के रहेछ त चन्द्रमा हामीहरुका चन्द्रमामा त नन ल्युमिनियस बडी पो रहेछन् त जसले लाइट चोर्दो रहेछन्। सो त्यसैगरी अब हामीहरुको अर्को क्वेशन हामीले जुन गरेका थियौं हामीले भनेका थियौं कि लाइट एनर्जी हो त हामीहरुले भन्यौं डेफिनेसनमा पनि भन्यौं तर कसरी हाउ इज लाइट इज अ फर्म अफ एनर्जी हामीहरुको लाइट एउटा एनर्जीको फर्म हो भनेर भन्न सक्छौं। कसरी त्यो कुरालाई हेर्छौं। सो एउटा सिम्पल एक्जाम्पलबाट सुरु गरौँ है। सो तपाईहरुको घरमा जुन बल्ब हुन्छ नि यसरी बल्ब लगाएको हुन्छ हैन यसको स्विच पनि हुन्छ अहिलेको सीएफएल चिमको बल्बहरुमा पनि हुन्छ तातो तर यदि तपाईहरुको घरमा यदि पुरानो टाइपको बल्ब छ भने यस्तो गोलो टाइपको वाला बल्ब त्यो बल्बमा तपाईहरुले टेस्ट गर्न सक्नुहुन्छ। त्यो बल्बमा चाहिँ अलि बढी इफेक्टिभ हुन्छ भन्न खोजेको मैले। सो यो बल्बलाई तपाईहरुले बालिरहनु भयो भने के हुन्छ भने यो बल्ब तातिन्छ ठीक छ र यसले उज्यालो पनि दिइरहेको हुन्छ नतातिए पनि उज्यालो पनि दिइरहेको हुन्छ हिट त दिन्छ नै जो धेरै बालियो भने यसले हिट पनि दिने रहेछ हिट सँगसँगै लाइट पनि त दिइरहेको हुन्छ यसले हामीले बाल्ने बित्तिकै हो कि हैन त। सो यो बल्ब उज्यालो भइरहेको हुन्छ तर हामीहरुको जुन त्यो लाइट यसमा जोडिएको वायर हुन्छ कि त्यो वायरमा नै लाइट आउँछ त भगेर आउँदैन। त्यो हामीहरुको जुन इलेक्ट्रिकल एनर्जी छ जुन इलेक्ट्रिकल एनर्जी छ त्यो इलेक्ट्रिकल एनर्जीलाई चाहिँ हामीहरुको कन्भर्ट गरेर यो बल्बले के बनाएको छ त हिट एन्ड लाइटमा कन्भर्ट गरेको हुन्छ। यहाँ एउटा मेकानिजम हुन्छ जसले हामीहरुको इलेक्ट्रिकल एनर्जीलाई केमा कन्भर्ट गरिदिन्छ त हिट एन्ड लाइटको फर्ममा युज गरिदिन्छ। त्यसैले हामीहरुको जुन इलेक्ट्रिकल एनर्जी थियो त्यही एनर्जी त हामीहरुको हिट र लाइटमा चेन्ज भएको हो। सो जे कुरा एनर्जीबाट बनेको छ जस्तै हिट र लाइट यी पनि त के भए एनर्जी नै त भए। सो त्यसैले हामी भन्न सक्छौं लाइट अहिले हामी लाइटको मात्र कुरा गर्छौं यहाँ। सो लाइट भनेको पनि के हो त एउटा एनर्जीको फर्म हो भनेर भन्न सक्छौं। जस्तै र त्यसैगरी हामीहरुको यहाँ एउटा अर्को एक्जाम्पल हो जस्तै हामीहरुले अघि एउटा क्यान्डलको कुरा गरेका थियौं हैन। सो जस्तै यो मेरो क्यान्डल हो क्यान्डल पनि ठुलो रहेछ है। सो हामीहरुको
यो क्यान्डललाई हेर्नुहोस् है, यो क्यान्डल बालिएको छ हैन। सो यसरी यसले लाइट दिएको छ यहाँ, ठीक छ। सो हामीहरुको यो क्यान्डलमा हेर्ने हो भने अब क्यान्डलले पनि त उज्यालो दिइरहेको हुन्छ। अब क्यान्डलमा चाहिँ कसरी लाइटलाई एनर्जी भन्ने हो किन। सो क्यान्डललाई हामीहरुले बाल्दा यसमा भएको केमिकल जलिरहेको हुन्छ। त्यो केमिकल जलेको कारणले गर्दा हामीहरुले त्यो केमिकल पनि के हो त एनर्जी हो। त्यो केमिकल एनर्जीको फर्ममा बसिरहेको हुन्छ, जुनलाई हामीहरुले पछि लाइटरले या सलाइले यसलाई बाल्दा ट्याक्कै त्यो केमिकल एनर्जी जलेर के भयो त हिट र लाइटको फर्ममा चेन्ज भएको हुन्छ। सो यसमा चाहिँ क्यान्डलमा चाहिँ बर्निङ क्यान्डलको केसमा चाहिँ बर्निङ क्यान्डल हैन, बर्निङ क्यान्डलको केसमा हामीहरु के भन्न सक्छौं त हामीहरुको केमिकल एनर्जी कन्भर्ट भयो केमा त हिट र लाइटमा, हिट एन्ड लाइट। र त्यसैगरी यो भन्दा माथिको केसमा के भएको थियो त इलेक्ट्रिकल एनर्जी कन्भर्ट भएको थियो हिट र लाइटको फर्ममा। सो त्यसैगरी हामीहरुको सूर्यको किरणहरु छन् नि जुन त्यो सूर्यको किरणहरुलाई पनि हामीहरुले त्यो सूर्यको किरणहरुलाई हामीहरुले एउटा म्याग्निफाइङ ग्लासमा राख्यौं भने है, हामीहरुले म्याग्निफाइङ ग्लासलाई युज गरेर एउटा कुनै पेपरमा हामीहरुले फोकस गरायौं भने त्यो रेजहरुलाई त्यो पेपर जल्छ, आफै एकैछिनपछि जल्छ। अब कुनै चीजलाई हामीहरुले फोकस गराएर एक ठाउँमा राख्दा जलाउँछ भने हामीहरुको त्यो पनि त एनर्जी होला। र त्यसरी अलि बुझ्न गाह्रो भयो, यो अलि मन परेन यो आन्सर भन्यो भने के पनि भन्न सक्नुहुन्छ भने सूर्य आफै, सूर्य जुन छ नि यो सूर्य छ नि हो, यो सूर्य भित्र छ नि यति कुराहरु छ नि, यहाँ भित्र यति केमिकल छ नि, यति केमिकल छ कुरै छोड्दिनु। त्यो केमिकल पुरै हरेक सेकेन्डमा जलिरहेको हुन्छ। केही केमिकल जलेर नै त्यो लाइट हाम्रो पृथ्वीसम्म पुगेको हो। त्यसरी पनि बुझ्न सक्नुहुन्छ। त्यो अब केमिकल एनर्जी लाइट एनर्जी भएर नै आएको हो। र अब अरु कुरा भनेको हामीहरुले लाइटलाई युज गर्न सक्छौं। लाइटलाई कसरी युज गर्न सक्छौं त एउटा त हामीहरुको अब लाइट एनर्जीले हामीहरुलाई धेरै कुराहरु देख्न सक्यो, गराउने भयो। र अरु युज पनि छन् क्या, हामीहरुको सोलर हिटरहरु, सोलर कुकरहरु पनि हुन्छन्, त्यहाँ पनि युज गर्न सक्छौं। र त्यसैगरी त्यहाँ पनि बुझ्न सक्छौं कि हामीहरुले त्यो सूर्यबाट आएको जुन त्यो किरणहरु छ नि, त्यो सनलाइटको कुरा छ नि, त्यो लाइट जुन आएको छ नि सूर्यबाट, त्यो लाइटलाई पनि युज गर्न सकिन्छ। त्यो लाइट एनर्जी हो, त्यही भएर त त्यसलाई अरु कुनै कामको लागि युज गरिदैछ। सो त्यो लाइट एनर्जीलाई हामी के को लागि युज गर्न सक्छौं त त्यो लाइट एनर्जीलाई युज गर्न सक्छौं हामी सोलर हिटरहरु हुन्छन्, त्यही लाइटलाई युज गरेर हामीहरुको सोलर हिटरहरु बनाइएका छन्। ती सोलर हिटरले काम गर्ने भनेको के को आधारमा हो त सनलाइटको आधारमा। त्यसैगरी सोलर कुकर पनि हुन्छन्, इलेक्ट्रिकल कुकर त हुन्छन्, खाना पकाउने भाँडा हैन त। सोलर कुकर भनेको पनि त्यो सनलाइटको किरणले पनि खाना बनाउन सकिन्छ। सो यसरी हामीहरुले बुझ्न सक्छौं सनलाइटलाई, त्यो लाइटलाई चाहिँ एनर्जी किन भन्ने कुरा हो कि हैन त। सो अब हामीहरुको यस पछिको टपिक भनेको छ रे एन्ड बीम भन्छ। सो हामीहरुको यस पछि हेर्ने भनेको हामीहरुले रे एन्ड बीम। सो हामीहरु फर्स्ट अफ अल यसमा हेर्छौं रे। सो रे भनेको के हो? रे भनेको केही पनि हैन क्या, जस्ट एउटा एरो हो। लाइट भनेको हामीहरुको जहिले पनि एउटा स्ट्रेट पाथमा मात्र ट्राभल गर्छ। कुनै एउटा स्ट्रेट पाथ, कुनै पनि मिडियममा एउटा स्ट्रेट पाथमा ट्राभल गर्छ। र हामीहरुको रे भनेको चाहिँ के हो भने रे भनेको एउटा बाटो हो क्या। रे भनेको हामीहरुको बाटो हो, एउटा स्ट्रेट लाइन हो जसमा हामीहरुको लाइट ट्राभल गर्छ। रे भनेको के हो त द रे इज अ भेरी न्यारो पाथ। एकदमै साँघुरो भन्दा पनि एकदमै सानो क्या, एकदमै सानो बाटो हो जसमा हामीहरुको लाइट ट्राभल गर्छ। भेरी न्यारो पाथ अफ लाइट, लाइटको एउटा सानो बाटो हो भनेर भन्न सक्छौं। र हामीहरुको
अब यो रेलाई एउटा स्ट्रेट लाइनले यसरी जनाइन्छ क्या, यसरी स्ट्रेट लाइन लिएर मेरो यहाँ अब एकदमै स्ट्रेट लाइन त बनेन। सो स्ट्रेट लाइन, ल म स्ट्रेट लाइन नै बनाइदिन्छु नि त, मलाई के प्रब्लम छ र, मसँग स्केल छ यहाँ। सो जस्तै यो स्ट्रेट लाइन भयो, यो हामीहरूको के भयो त एउटा रे भयो, जसमा हामीहरूको लाइट ट्राभल गर्छ। यसरी हामीहरूको रेमा यसरी एरो दिएर लेखिन्छ, रे भनेको अ रे अफ लाइट भन्ने बुझ्ने भयो यसलाई, अ रे अफ लाइट भनेर हामी बुझ्छौँ। र त्यसपछि आउँछ अब हामीहरूको यहाँ बीम। बीम भनेको केही पनि होइन, जस्ट रेहरूको कलेक्सन हो। हामीहरूले एउटा मात्र लाइटको यस्तो एउटा मात्र बाटो छ भने त्यसलाई रे भन्ने भयो। र अब लाइटको धेरै बाटाहरू छन्। ल मान्नुहोस् हामीहरूको लाइटका कति धेरै बाटाहरू, ल मैले बनाएँ 1 2 3 4, यस्ता त कति छन्, यी सबै बाटाहरू, यी सबै के हुन् त रे हुन्। र यसलाई भन्छौँ हामी बीम, बीम अफ लाइट। ठिक छ। सो हामीहरूको यी छन् प्यारलल बीमहरू। अब जहिले पनि यसरी प्यारलली नै हिँड्छन् भन्ने छैन। सो फर्स्ट अफ अल हामीहरूको बीम भनेको के भयो त, सो बीम भनेको a collection of the rays, a collection of the rays of light, it's called a beam of light, it's called a beam of light भनिने भयो हैन। सो अब हामीहरूको यहाँ मैले प्यारलल बीम लेखेको छु, यहाँ मैले देखाएका बीमहरू कस्ता हुन् त, प्यारलल हुन्, प्यारलल बीम यसलाई भन्ने भयो हामी प्यारलल बीम। सो अब सधैँ के प्यारलल हुन्छन् त, रेजहरू जहिले पनि प्यारलल हुन्छन् भन्ने छैन। सो यदि यसरी छन्, प्यारलल छन् भने त हामी प्यारलल बीम भन्ने भयो। यदि कुनै एउटा पोइन्ट छ, ल मानुस् रेहरू एउटा रे आयो यहाँबाट, अर्को आयो यहाँबाट, यो एउटै पोइन्टमा यसरी रेहरू बाहिरबाट यो पोइन्टमा आएका छन् भने हामीहरू यस्ता एउटा मात्रै रे भइदिएको भए रे भन्थ्यौँ, तर यहाँ त रेको कलेक्सन छ। सो हामी यसलाई भन्छौँ कन्भर्जेन्ट, धेरै रेहरू छन्। सो मैले यसलाई भने बीम, कन्भर्जेन्ट बीम। बीम भनेको के हो त, कलेक्सन अफ रेज, धेरै रेहरू मिलेर बनेको एउटा बीम। धेरै रेहरू मिलेर के भन्छ त, एउटा बीम भन्छ। र हामीहरूको यहाँ हेर्दा यसलाई भनिने भयो कन्भर्जेन्ट बीम। हामीहरूको एउटा पोइन्टमा धेरै डिरेक्सनबाट आएका छन् हैन रेहरू, र त्यसै गरी एउटा पोइन्टबाट यसरी बाहिरतिर रेहरू गयो भने यसलाई के भन्छौँ त हामी अब, सो यसलाई भनिन्छ डाइभर्जेन्ट बीम। यसलाई के भनिने भयो त, डाइभर्जेन्ट बीम। यसमा के भएको छ त, जस्ट हामीहरूको कन्भर्जेन्ट बीमको उल्टो भएको छ, डिरेक्सनहरू ठ्याक्कै उल्टो छ। हामीहरूको कन्भर्जेन्ट बीममा धेरै डिरेक्सनबाट एउटा पोइन्टसम्म आइपुगेका थिए, तर डाइभर्जेन्टमा ठ्याक्कै उल्टो भयो, एउटा पोइन्टबाट चाहिँ धेरै डिरेक्सनमा गयो, हो कि होइन त। सो यो भयो हामीहरूको डाइभर्जेन्ट बीम, डाइभर्जेन्ट बीम। यसरी हामीहरूले कुराहरू बुझ्न सक्छौँ। र हामीहरूको अब यसलाई त हामीहरूले यसरी लेखेर त भएन, यसको डेफिनेसन पनि सोधिन्छ। प्यारलल बीम भनेको के हो, कन्भर्जेन्ट बीम भनेको के हो, डाइभर्जेन्ट बीम भनेको के हो। अब हामीहरूले कुरा त बुझ्यौँ, ठिक छ, ल हामीहरूले कुरा त बुझ्यौँ कि यसलाई यसरी भन्ने, यसलाई यसरी भन्ने भनेर, यो भनेको यस्तो भनेर, तर अब यसलाई लेख्नु पनि त पर्यो, डेफिनेसन पनि त हामीहरूलाई याद गर्नु सक्यो नि त। अब कुरा त याद भइसक्यो, डेफिनेसन याद गर्न अब हामीलाई त्यति गाह्रो हुँदैन। सो हामीहरूको पहिले प्यारलल बीमको लागि लेखौँ है। सो हामीहरूको प्यारलल beam of light is that in which the rays of light लाइट का रेहरू के हुन्छन् त, प्यारलल हुन्छन्। बस मैले जे कुरा तपाईहरुलाई त्यहाँ फिगर बनाएर भनेको थिएँ त्यही कुरा त लेखेँ यहाँ।
प्यारलल टु इच अदर, एकअर्कासँग सबै रेहरू के हुन्छन् त प्यारलल बीममा एकअर्कासँग प्यारलल हुन्छन्। र त्यसै गरी when the rays of light coming from a point spread around it is said to be के भनिन्छ त मैले यहाँ के भने when the rays of light, जब लाइटहरुको रेहरु एउटा पोइन्टबाट ओरपर स्प्रेड हुन्छन् यानी कि ओरपर जान्छन् भने त्यस्तोलाई के भनिन्छ त डाइभर्जेन्ट बीम अफ लाइट। त्यसलाई के भनिन्छ त said to be a divergent beam of light। divergent beam of light भनिनु भयो। र त्यसै गरी यदि हामीहरुको स्प्रेड अराउन्ड नभएर हामीहरुको धेरै ठाउँबाट आएर एउटा पोइन्टमा चाहिँ रेजहरुले मिट गर्यो भने हामीहरु के बुझ्ने भयो त यो त हामीहरुको कन्भर्जेन्ट बीम अफ लाइट हो भन्ने भयो। जस्तै अब यहाँ लेख्दा द beam of light in which the rays of light converge and meet at a point एउटा पोइन्टमा धेरै ठाउँबाट आएका रेजहरुले आएर एउटा पोइन्टमा मिट गर्यो भने हामीहरु के बुझ्ने भयो त at a point it's called a divergent beam, it's called a convergent beam of light। सो म यिनीहरुको लागि फिगर पनि बनाइदिन्छु है ल साइडमा। सो हामीहरुको प्यारलल बीम भनेको कस्तो हुने भयो त यति धेरै रेहरु एकअर्कासँग यसरी प्यारलल भयो भने हामीहरु के बुझ्ने भयो त प्यारलल बीम अफ लाइट। र त्यसै गरी डाइभर्जेन्ट भनेको कुनै एउटा पोइन्टबाट यसरी ओरपर गएर यिनीहरुको डाइरेक्सन बाहिरतिर छ भने हामीहरु बुझ्ने भयो डाइभर्जेन्ट बीम अफ लाइट। र त्यसै गरी कुनै एउटा पोइन्टमा धेरै डाइरेक्सनबाट लाइटहरु यतातिर यो पोइन्ट तर्फ आइरहेका छन् भने हामीहरुले के बुझ्ने भयो त यो त कन्भर्जेन्ट अफ अ लाइट पो रहेछ, कन्भर्जेन्ट बीम अफ अ लाइट पो रहेछ भनेर बुझ्ने भयो। सो आजलाई भने हामी यति नै हेर्छौं। सो नेक्स्ट टाइम भने हामीहरुले पढ्ने छौं तपाईहरुको लाइटको बारे, अब लाइट टपिकमा नै छौं हामी। अभियसली लाइटको बारेमा नै पढ्छौं, तर लाइट कसरी फर्किन्छ, कसरी एब्जर्ब हुन्छ, कसरी रिफ्लेक्ट हुन्छ, कसरी प्लेन हामीहरुको मिररमा के हुन्छ, के कुराहरु छन् त अरु बाँकी कुराहरुलाई चाहिँ हामीहरु यहाँ सिक्ने छौं।